नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आज म हजुरहरू सामु काँचो आँपको थेबे वा अचारको रेसिपी लिएर उपस्थित भइसकेकी छु। सर्वप्रथम त मैले चाहिँ यहाँ आफ्नै बारीमा फलेको काँचो आँपलाई लिएकी छु। यहाँ चाहिँ मैले 4वटा काँचो आँपलाई लिएकी छु। अब यो सबै आँपको बोक्रालाई पनि टास्नुहोला र उक्त आँपलाई चक्कुको सहायताले सानो सानो टुक्रामा काट्नुहोस्। यसो गर्नाले चाहिँ सिलौटामा थिच्दा सजिलो हुने भएकोले सानो सानो आँपको टुक्रा बनाउनु पर्दछ। हेर्नुहोस् त मैले सबै आँपको सानो सानो टुक्रा बनाइ पनि सकेकी छु र अब यसमा भएको आँपको बिउलाई पनि हजुरहरूले निकाल्दिनुहोला ताकि आँपको थेबे तितो नहोस् भनेर हो। अब यो टुक्रा पारेको आँपलाई मजाले धुनु पर्दछ। त्यसपछि आँपको थेबे बनाउनको लागि महत्त्वपूर्ण सामग्री भनेको अदुवा र लसुन हो, जसलाई चाहिँ मैले सिलौटामा थिच्दैछु। अदुवा र लसुनलाई चाहिँ मसिनो गरी पिस्नु पर्दछ। हजुरहरूले पनि कुनै पनि अचार होस् या मसला होस्, सिलौटामा पिनेको तरकारीको स्वाद नै छुट्टै आउँछ। झन् अचारको त के कुरा गर्नु। अब पिरोको लागि यहाँ मैले 4वटा हरियो खुर्सानीलाई पनि पिन्दैछु। हजुरहरूसँग हरियो खुर्सानी छैन भने सुकेको खुर्सानी लिनुहुँदा पनि हुन्छ। यहाँ चाहिँ मैले काँडे धनिया र पुदिनालाई पनि टिपेर पिन्दैछु। हामीसँग चाहिँ काँडे धनिया उपलब्ध भएकोले यसलाई नै प्रयोग गरेको हौँ र पुदिनाले त झन् मुख नै मिठो बनाउँदछ। अब यिनीहरूलाई पनि मसिनो गरी पिस्नुहोस्। हामीले मुलाको थेबे बनाएर त खाएका छौँ, तर आज आँपको थेबे पनि बनाएर खानुहोस्। हजुरहरू पल्किनुहुन्छ। अब एक एक गरी आँपको टुक्रालाई थिच्दै जानुहोस्। आँपको टुक्रा थिच्दा उछिट्टिने हुनाले हजुरहरूले बिस्तारै थिच्दै जानुपर्ने हुन्छ। अब स्वाद अनुसार नुन हालेर मजाले मोल्नुहोस्। हजुरहरूले मसिनो पनि बनाउन सक्नुहुनेछ, तर मैले चाहिँ यतिको बनाएँ र हाम्रो काँचो आँपको थेबे बनेर पनि तयार भएको छ। मैले चाहिँ यो आँपको थेबेलाई एउटा सानो प्लेटमा सर्भ गरेकी छु। यो थेबेसँग त एक थाल भात पनि मजाले जान्छ। हजुरहरूले पनि घरमा यसरी नै बनाएर खानुहोला। हवस्, धन्यवाद।